18 वर्ष माथिकालाई 1 करोड मात्र खोप भित्राइदै दशैंसम्म 33% जनसङ्ख्यालाई खोप लगाइसक्ने सरकारको दाबी। स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठले दशैं अघि नै कोभिड-19 विरुद्ध 2 करोड 5 लाख डोज खोप ल्याइने बताएका छन्। आइतबार स्वास्थ्य मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा राज्य मन्त्री श्रेष्ठले खरिद लागत साझेदारी र कोभ्याक्स मार्फत खोप ल्याउन लागिएको जानकारी गराए। चीनबाट 44 लाख डोज भेरोसेल खोप 10 दिनभित्र ल्याइने उनले जनाए। बालबालिकाको लागि 40 लाख मोडर्ना र 60 लाख डोज फाइजर खोप ल्याउने तयारी भएको छ। र यो जहाँसम्म लाग्छ यो दशैंसम्म चाहिँ 2 करोड 5 लाख चाहिँ भ्याक्सिन चाहिँ जहाँबाट भए पनि ल्याउने, जसमा चाहिँ भेरोसेल अब 1 हप्ता 10 दिनभित्र चाहिँ 44 लाख खोप चाहिँ ल्याइसक्ने हामीले प्रयत्न गर्दैछौँ, जसमा चाहिँ त्यसको पेमेन्ट चाहिँ यो भेरोसेल चाहिँ आउने सुनिश्चितता भइसकेको छ। र बालबच्चाको लागि मोडर्ना 40 लाख र फाइजर चाहिँ 60 लाख, जसमा मोडर्नाको चाहिँ हामीले पैसा पनि भुक्तानी गरिसकेको छ, सरकारले पैसा भुक्तानी गरिसकेको छ र फाइजर ल्याउने क्रममा पनि हामी अगाडि छौँ। मोडर्नालाई पैसा समेत भुक्तानी गरिएको राज्य मन्त्री श्रेष्ठले जानकारी दिए। कोभ्याक्सबाट 1 करोड 13 लाख डोज खोप निशुल्क आउन लागेको जानकारी दिँदै उनले बाँकी डोज लागत साझेदारीबाट ल्याउन लागेको समेत जानकारी गराए। लागत साझेदारीबाट 60 लाख डोज सुनिश्चित भएको उनको भनाइ छ। चैतसम्म 100% नेपालीलाई खोप लगाउने प्रधानमन्त्रीको प्रतिबद्धता अनुसार अगाडि बढेको मन्त्री श्रेष्ठले बताए। सरकारले आगामी 2 महिनामा कोरोना भाइरस विरुद्धको 60 लाख डोज खोप नेपाल आइपुग्ने बताएको छ। चीनसँग खरिद गरिएको 44 लाख डोज र चीनले सहयोग स्वरूप उपलब्ध गराउने भनिएको 16 लाख डोज गरी जम्मा 60 लाख डोज खोप नेपाल आउने भएको हो। खरिद गरिएको खोप अक्टोबर 15 भित्र र सहयोग स्वरूप आउन लागेको खोप सेप्टेम्बर भित्र आइपुग्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 1 करोड 33 लाख डोज खोप आइसकेको मन्त्रालयले जानकारी दिएको छ। त्यसमध्ये करिब 17 लाख डोज मौजदात रहेको मन्त्रालयको भनाइ छ। मौजदात मध्ये 15 लाख भन्दा बढी डोज सबै प्रदेशमा पठाइएको छ भने करिब 1.5 लाख आकस्मिक अवस्थाका लागि केन्द्रमै राखिएको छ। त्यस्तै विश्व स्वास्थ्य संगठन WHO को अन्तर्राष्ट्रिय अभियान कोभ्याक्स सुविधाबाट समेत डिसेम्बरसम्म 60 लाख डोज खोप खरिद गरी ल्याउने तयारी थालिएको छ। नेपालमा 34.35% ले खोप लगाएका छन्, जसमध्ये 16.10% ले पूर्ण र 18.25% ले पहिलो डोज खोप लगाएका हुन्। WHO को दक्षिण पूर्वी एसियाली राष्ट्रको बैठक सोमबारदेखि काठमाडौँमा महामारी नियन्त्रण र खोप आपूर्तिमा केन्द्रित छलफल हुने। नेपालको अध्यक्षतामा सोमबार विश्व स्वास्थ्य संगठन दक्षिण पूर्वी एसियाको 74औं बैठक भर्चुअल रूपमा बस्ने भएको छ। आइतबार स्वास्थ्य मन्त्रालयद्वारा आयोजित पत्रकार सम्मेलनमा स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठले उक्त सत्रमा हुने छलफल र नेपालले पेश गर्ने एजेन्डा बारे जानकारी दिएका हुन्। 11 वर्षपछि नेपालले अध्यक्षता गर्ने बैठकमा कोभिड-19 महामारी नियन्त्रण तथा रोकथाम, खोपको आपूर्ति, गैर कोभिड रोगहरू विरुद्ध जुझ्ने रणनीति तथा योजना सन् 2023 सम्म दादुरा र रुबेला हटाउने प्रतिबद्धता लगायत बारे छलफल हुने मन्त्री श्रेष्ठले बताए। अहिले विश्व स्वास्थ्य संगठनको मेम्बर चाहिँ 194 वटा मुलुकमा विगत 60 वर्षदेखि चाहिँ नेपाल चाहिँ यसको मेम्बर छ। र यो गौरवको कुरो के हो भन्दाखेरि 11 वर्षपछि चाहिँ हामीले एउटा विशेष गरेर 11 वटा मुलुक, यो साउथ इस्ट एसिया अन्तर्गत चाहिँ 11 वटा मुलुक छ जसको चाहिँ सम्मेलनको आयोजना गर्न हामीले पाएको छौँ, जसमा विश्व स्वास्थ्य संगठनको महानिर्देशक र त्यसको अलावा चाहिँ रिजनल डाइरेक्टर र सबै देशका मन्त्रीहरू उपस्थित भएर यो चाहिँ 5 दिनसम्म चाहिँ यो प्रोग्रामहरू सञ्चालन हुनेछ। यस विषयमा के विषयमा सञ्चालन हुन्छ भन्ने सन्दर्भमा पूर्वोक्त साथीहरूले भनिसक्नु भएको छ। तैपनि म यो स्वास्थ्यको आपतकालीन पूर्व तयारी तथा प्रगतिको कार्य सुदृढीकरण सम्बन्धी हुन्छ, नसर्ने रोग सम्बन्धी यसलाई कसरी नियन्त्रण गर्ने त्यो विषयमा पनि यसमा छलफल हुँदैछ। स्वास्थ्यमा सर्वव्यापी पहुँच कसरी पुर्याउने त्यो विषयमा पनि छलफल र निर्णय हुन्छ। यसको अलावा खोप सबभन्दा ठुलो कुरो अहिले कोभिड-19ले गर्दाखेरि प्रभाव पारेको खोप हो। खोपमा पनि
यसको व्यवस्थापन, यसको वितरण र प्राप्ति, जस्तो कि हामीलाई विश्व स्वास्थ्य सङ्गठन गाभी र कोभ्याक्सबाट पनि धेरै खोपहरू हामीलाई उपलब्ध हुन्छ र उहाँहरू अहिले WHO बाट चाहिँ नेपालमा धेरै ठुलो सहयोग अहिले हामीले पाइरहेछौँ। यसको डिस्ट्रिब्युसन लगायत धेरै टेक्निकल कुराहरूमा पनि हामीलाई सहयोग उपलब्ध भएको छ। यसअघि पारित भएका एजेन्डाको कार्यान्वयन र चुनौती विरुद्ध लड्ने साझा लक्ष्यबारे पनि छलफल हुने भएको छ। स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलले कोभिड सहित नसर्ने र मानसिक रोगबारे समेत छलफल हुने बताए। विभिन्न संयुक्त राष्ट्र सङ्घका एजेन्सीहरू, विकास साझेदारहरू, दात्री निकायहरू र नागरिक समाजका प्रतिनिधिहरू पनि हुने हुनाले यस 4 दिनको छलफलले नीति निर्माण गर्ने र यी 11वटा देशमा अथवा दक्षिण पूर्वी एसियाली देशहरूमा चाहिँ बजेट, विश्व स्वास्थ्य सङ्गठनबाट आउने बजेटहरूको पनि कार्यान्वयनको कुराहरू आउनेछ र यसले चाहिँ क्षेत्रीय रूपमा र देशको स्वास्थ्यको अवस्था र स्पेसली यो कोभिडको बारेमा के सहयोग गर्न सकिन्छ नेपाललाई र अन्य देशहरूलाई र यहाँ चाहिँ कोभिडलाई कसरी हटाउन सकिन्छ भन्ने बारे पनि डेफिनेटली छलफल गर्नेछ र यसपछि यही छलफलपछि यसमा भएका छलफलहरूमा युनिभर्सल हेल्थ कभरेजका कुराहरू पनि आउनेछन् भने अहिले जटिल रूपमा देखा पर्दै गएको नन कम्युनिकेबल डिजिजेसहरू जुन छ र मानसिक रोगको अवस्थाहरू जुन विकराल रूपले बढ्दै गएको छ त्यसमा पनि गहन छलफल भएर राष्ट्रलाई एउटा दिशा दिने WHO ले गर्नेछ र साथसाथै यो खोप पनि 11वटा देशमा खोपको अवस्थाको विश्लेषण गरी खोप कसरी छिटै र छरितो हिसाबले लगाउन सकिन्छ भन्ने पनि यो समीक्षा बैठकमा हुनेछ। तसर्थ यो समीक्षा बैठक नेपालको लागि धेरै नै महत्त्वपूर्ण हुन्छ भन्ने मैले मानेको छु र मेरो पत्रकार साथीहरूलाई निवेदन यसको वाइड कभरेज भयो भने नेपालले गरेका कुराहरू र नेपाललाई आवश्यकता पर्ने कुराहरूमा WHO को आँखा यता पार्न सकिन्छ भन्ने मैले बुझेको छु। दक्षिण पूर्वी एसियाका 11 देशमा कोभिडको खोपको आपूर्तिको अवस्थाबारे पनि छलफल हुने जानकारी उनले गराए। विश्व स्वास्थ्य सङ्गठन नेपालका प्रमुख डाक्टर राजेश पाण्डवले वार्षिक बैठकमा महामारीको अवस्थामा स्वास्थ्यमा सर्वव्यापी पहुँच हासिल गर्न अत्यावश्यक योजनाबारे छलफल हुने जनाए। दक्षिण पूर्वी एशियाई क्षेत्र का लागि विश्व स्वास्थ्य संगठन को शासकीय निकाय इस क्षेत्र को क्षेत्रीय समिति हो। इसमा इस क्षेत्र का सदस्य राष्ट्रहरूका प्रतिनिधिहरूको सहभागिता रहेको छ। नीति निर्माण, प्रगतिका प्रतिवेदन उपर छलफल तथा क्षेत्रका लागि बजेट तथा कार्यक्रमको अनुमोदन गर्न दक्षिण पूर्वी एशियाका लागि विश्व स्वास्थ्य संगठनको क्षेत्रीय समितिको बैठक प्रत्येक वर्ष बस्ने गरेको छ। इस बैठकले आगामी वर्षका लागि क्षेत्रीय तथा देशगत कार्यालयहरूका लागि प्रावधानहरू लागू गर्नुका साथै निर्णयहरू लिनेछ। नेपाल इस वर्षको विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्वी एसियाको 74औं सत्रको आयोजक हो। महामारीबाट सिर्जित अवस्थाका कारण यो बैठक भर्चुअल रूपमा भदौ 21 देखि 25 सम्म आयोजना हुँदैछ। 6 to 12 सेप्टेम्बर 2021। भदौ 21 देखि 25 सम्म हुने छलफललाई विश्व स्वास्थ्य संगठनका महानिर्देशक डाक्टर टेड्रोस लगायतका पदाधिकारीले भर्चुअल रूपमा सम्बोधन गर्ने भएका छन्। बैठकमा WHO का क्षेत्रीय निर्देशक डाक्टर पूनम क्षेत्रपाल सिंह, क्षेत्रका सदस्य, मुलुकका स्वास्थ्य मन्त्री तथा स्वास्थ्य अधिकारीहरू, संयुक्त राष्ट्र सङ्घका निकाय लगायतका संस्थाका प्रतिनिधिको उपस्थिति हुनेछ। दक्षिण पूर्वी एसिया क्षेत्रमा नेपाल सहित भारत, भुटान, मालदिव, श्रीलङ्का, थाइल्याण्ड, दक्षिण कोरिया र टिमोर लेस्टे लगायत देश रहेका छन्। कीर्तिपुर नगरपालिकामा मास्क बिना प्रवेश निषेध अभियान सुरु गरिएको छ। कोरोना भाइरसबाट बच्नका लागि मास्क अनिवार्य लगाउनु पर्ने भएपछि कीर्तिपुर महानगरपालिकाले सबै नागरिकलाई मास्क अनिवार्य लगाउन जनचेतना जगाउने उद्देश्यले सो अभियान सुरु गरेको हो। आइतबार बिहान कीर्तिपुरमा सो अभियानको शुभारम्भ गर्दै प्रमुख रमेश महर्जनले सबै नागरिकलाई कोरोनाको संकटबाट बचाउन अनिवार्य रूपमा मास्क लगाउन जनचेतना जगाउनका लागि सो अभियान सञ्चालनमा ल्याइएको स्पष्ट पारे। कीर्तिपुर नगरपालिकाले मानिसहरूको भिडभाड हुने स्थलमा जाँदा हरेक नागरिकले अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुपर्ने भएकाले सो अभियान सञ्चालनमा ल्याउनु परेको पनि स्पष्ट पारेको छ। त्यसका लागि मास्क उपलब्ध गराउन मास्क बैंकको पनि स्थापना गरिएको छ। सक्नेले दिने र नसक्नेलाई निशुल्क रूपमा वितरण गर्न सो बैंकको स्थापना गरिएको पनि मेयर महर्जनले जानकारी दिए। कीर्तिपुरको हकमा यो मास्कको सुनिश्चिततालाई आजदेखि प्रारम्भ गरेका छौँ र यसलाई निरन्तरता दिँदै
हामीले विभिन्न यहाँका चाहिँ यो सार्वजनिक ठाउँहरूमा, सार्वजनिक यो वर्किङ प्लेसहरूमा सबै ठाउँमा हामीले चाहिँ यो आज चाहिँ यो ओपन गरेर यो मास्क बिना प्रवेश निषेध भन्ने त्यसलाई चाहिँ ठाउँ ठाउँमा हामीले राखेर यो सचेतनाका कार्यक्रमहरू अब कतिपय हामीले सुरु पनि गरिसकेका छौँ। नगरपालिका लगायतका ठाउँहरूमा त हामीले राखिसकेका छौँ। त्यो बाहेकको अब सबै ठाउँहरूमा पनि यसलाई राखेर र मास्क नभएमा यहाँ चाहिँ मास्क चाहिँ पाइन्छ। हाम्रो मास्क ब्याङ्कको चाहिँ प्रचार प्रसार गर्दै हामी अगाडि बढ्नु जरुरी छ। र त्यसबाहेक अहिले अब कथम कदाचित यति हुँदाहुँदै पनि अब रोगले भनेको लाग्छ नि, हामीले जस्तोसुकै भ्याक्सिन लिए पनि अब प्रिभेन्टिभ मेजरमेन्टहरूले अपनाउँदै पनि हामीलाई कहिलेकाहीँ त्यो रोगले चाहिँ समाइहाल्छ, नसमाउनु भन्ने हुँदैन। त्यसको लागि हामी क्युरेटिभमा पनि हामीले जोड दिइरहेका छौँ। र विशेष गरी गत आर्थिक वर्षमै हामी कीर्तिपुर हस्पिटलमा एउटा 25 बेडको एसडियू सञ्चालनको लागि नेपाल सरकारसँग अनुमति लिएर बजेट पनि सबै आइसकेको, तर अलिकति हाम्रो चाहिँ कर्मचारीहरूको बदमासीको कारणले गर्दाखेरि त्यो पैसा सबै फिर्ता पठाइदिएको छ। त्यो फेरि हामी ल्याउने कार्यक्रम के अरे हामी त्यो प्रयासमा छौँ। कार्यक्रममा उपप्रमुख सरस्वती खड्काले सो अभियानलाई साथ दिएर कोरोना संकटबाट बस्न सबै नागरिकहरूलाई अपील गरिन्। उनले भिडभाडमा जाँदा अनिवार्य रूपमा मास्क लगाउन भुल्न नहुने पनि स्पष्ट पारिन्। गाह्रो भएको छ खोप लगाइसकेकोलाई पनि, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले मास्क लगाएर एक अर्कामा कुराकानी गर्दा, भिडभाडमा बस्दा, दूरी कायम नगरिकन भौतिक दूरी कायम नगरी बस्दाखेरि चाहिँ हामी मास्कको प्रयोग गरौँ भन्ने गरी हामीले यो अभियान सुरु गर्छौँ। र यो अभियानमा पूर्ण रूपमा कीर्तिपुर नगरवासीहरूले चाहिँ यसमा साथ दिनुहुनेछ भन्ने विश्वास हामी नगरपालिकाको तर्फबाट लिएका छौँ। किनभने स्वास्थ्य एकदमै महत्त्वपूर्ण र संवेदनशील छ। बाँचे मात्र संसार देख्न सकिन्छ भन्ने भनाइ पनि छ। आफू स्वस्थ रहे मात्र सबै कुरा हुन सक्छौँ। कार्यक्रममा युनिसेफ, लायन्स क्लब अफ काठमाडौँ, किपुल लगायतका सामाजिक सङ्घ संस्थाहरूले मास्क बैंकमा मास्क उपलब्ध गराएका थिए। सो मास्क सबै वडाबाट निःशुल्क वितरण गर्ने व्यवस्था मिलाइएको कीर्तिपुर नगरपालिकाले जनाएको छ। ओली विरुद्ध एकीकृत समाजवादीले देशव्यापी अभियान चलाउने, 13 सांसदले एमाले छाडेपछि सुदूरपश्चिममा बन्यो सबैभन्दा ठूलो दल। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले 6 वटा प्रदेशमा इन्चार्ज तोकेको छ। अब अहिले स्थायी कमिटी सचिवालय र प्रदेश इन्चार्जहरूको जिम्मेवारी तोकिएको छ। त्यस्तै गरिकन कार्यालय सचिवको जिम्मेवारी तोकिएको छ। कार्यालयको जिम्मेवारीका साथसाथै अहिले यो दस्तावेज मस्यौदा कमिटी पनि बनेको छ। हाम्रो पार्टीको पहिलो राष्ट्रिय सम्मेलन हुँदैछ। त्यो राष्ट्रिय सम्मेलनको निम्ति दस्तावेज तयार गर्नका निम्ति त्यसको लागि पनि एउटा कार्यदल बनेको छ। पार्टीको राष्ट्रिय सम्मेलनबाट केन्द्रीय कमिटीलाई पूर्णता दिएर पदाधिकारी चयन नहुँदासम्मका लागि काम गर्नको निम्ति अध्यक्ष कमरेड माधव कुमार नेपाल, वरिष्ठ नेता कमरेड झलनाथ खनाल र पहिले नेकपामा हुँदा स्थायी कमिटी सदस्य रहनुभएका कमरेडहरू मुकुन्द नेउपाने, कमरेड डाक्टर बेदुराम भुषाल, कमरेड परमेश हमाल रहनुभएको स्थायी कमिटी गठन गरिएको छ। एकीकृत समाजवादीले प्रदेश 1 मा घनेन्द्र बस्नेत, प्रदेश 2 मा धर्मनाथ शाह, बागमतीमा केदार नेउपानेलाई जिम्मेवारी दिएको छ। त्यस्तै गण्डकीमा केशवलाल श्रेष्ठ, लुम्बिनीमा भागवत विश्वासी र कर्णाली प्रदेशमा प्रकाश ज्वाला इन्चार्ज तोकिएका छन्। सुदूरपश्चिम प्रदेशमा गरिमा शाहको नाम प्रस्ताव गरिए पनि अन्तिम टुङ्गो लाग्न बाँकी रहेको बताइएको छ। त्यस्तै उपत्यका विशेष प्रदेश इन्चार्जको जिम्मेवारी विश्वनाथ प्याकुरेल र जनसम्पर्क विशेष प्रदेश इन्चार्जको जिम्मेवारी विजय गुरुङले पाएका छन्। एकीकृत समाजवादीले विभागीय जिम्मेवारी समेत बाँडफाँड गरेको छ। एकीकृत समाजवादीले मोर्चा इन्चार्जमा विजय पौडेल, प्रचार विभाग प्रमुखमा जगन्नाथ खतिवडा र प्रवास क्षेत्रमा श्री प्रसाद शाहलाई चयन गरेको हो। सुदूरपश्चिम प्रदेशमा नेकपा एमालेका थप 3 जना प्रदेश सभा सदस्य सांसदहरूले नेकपा एकीकृत समाजवादी रोजेका छन्। एमालेका सांसद तारा लामा तामाङ, दीर्घ सुवाडारी र प्रकाश रावले एकीकृत समाजवादी रोजेका हुन्। सो सहित सुदूरपश्चिम प्रदेश सभामा एकीकृत समाजवादीमा शनाखत गर्ने सांसद 13 पुगेका छन्। अब सुदूरपश्चिम प्रदेश सभामा नेकपा एमालेका सांसदको संख्या सभामुख सहित 12 मा सीमित भएको छ। प्रदेश सभामा एकीकृत समाजवादी एमाले भन्दा
छात्रवृत्ति दुरुपयोग हुन नदिन सांसदहरूद्वारा सरकारसँग माग। चिकित्सा शिक्षा नियमावली संशोधन गर्न शिक्षा समितिको निर्देशन। प्रतिनिधि सभाका सांसदहरूले चिकित्सा शिक्षामा अध्ययनरत गरिब र जेहेन्दार विद्यार्थीहरूका लागि छुट्याइएको छात्रवृत्ति दुरुपयोग हुन नदिन सरकारसँग माग गरेका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा बोल्दै सांसदहरू मानबहादुर विश्वकर्मा, अञ्जना विसङ्खे, विद्या भट्टराई लगायतका सांसदहरूले चिकित्सा शिक्षा अध्ययनरत गरिब र जेहेन्दार विद्यार्थीहरूका लागि व्यवस्था गरिएको छात्रवृत्तिमा दुरुपयोग हुने गरी नियमावली बनाउने काम नगर्न सरकारलाई सचेत समेत गराएका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी सांसद भट्टराईले सबैका लागि मेडिकल शिक्षामा पहुँच पुर्याउने गरी आरक्षणको व्यवस्था मिलाउन पनि सरकारको गम्भीर ध्यान आकर्षण गराइन्। उनले चिकित्सा क्षेत्रको परीक्षा प्रणालीलाई सहज बनाउन पनि सरकारसँग माग गरिन्। हामीले परीक्षा भन्ने कुरा कसरी सञ्चालन गर्ने भन्ने एउटा फ्रेमवर्क चाहिँ हामीसँग हुन जरुरी छ। हामी आज पनि परीक्षा भन्ने कुरालाई कडा हुने अनि एकदम कडा भयो भने मात्रै त्यो चाहिँ परीक्षा हुने, सरल हिसाबले जनताको भाषामा बुझ्ने प्रश्नहरू, विद्यार्थीले बुझ्ने प्रश्नहरू गर्ने कुरालाई चाहिँ त्यो चाहिँ एकदम कमजोर ठान्ने जुन हाम्रो मानसिकता छ यसलाई बदल्नुपर्छ। आज पनि मेडिसिन पढ्ने भनेको चाहिँ एकदमै कडा ढङ्गले पढ्नुपर्ने, त्यो अत्यन्त गाह्रो, त्यो थोरै मान्छेले मात्रै गर्न सक्छन् भन्ने जुन हाम्रो एउटा सोच छ, यो सोच नबदलिकन हामीले सबैका लागि यो मेडिकल शिक्षा पुर्याउन सक्छौँ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा कडा कुरा मात्रै सधैँभरि ठिक हुन्छ भन्ने होइन, कहिलेकाहीँ सरल कुराहरूले पनि धेरैलाई समेटेर जान सक्छ भन्ने मान्यता हामीले बोकेनौँ भने हामी समावेशिताको मर्मलाई पनि पुरा गर्न सक्छौँ जस्तो लाग्दैन। सत्तारूढ दल नेपाली कांग्रेसका सांसद विश्वकर्माले गरिब र जेहेन्दार वर्गका लागि छुट्याइएको छात्रवृत्तिमा चलखेल गर्ने काम हुन नदिन सरकारलाई सचेत गराए। उनले सबै समुदायले चिकित्सा शिक्षा अध्ययन गर्न पाउनुपर्छ भन्ने कानुनी व्यवस्थालाई समेत बेवास्ता हुने गरी चिकित्सा क्षेत्रसँग सम्बन्धित नियमावली ल्याउने काम नगर्न पनि सरकारसँग माग गरे। भनेको चाहिँ जेहेन्दार र गरिबलाई फोकस गरेको कुरा हो, त्यसलाई त्यसरी लिनुपर्छ। अर्को कुरा के हो त भन्दाखेरिमा यो शिक्षा नियमावलीमा चाहिँ समूहलाई चाहिँ राखेको छ नियमावलीमा, जस्तै महिला, दलित, आदिवासी, जनजाति, खसहरू, पिछडिएको क्षेत्र आदि आदि भनेको छ। पहिलो कुरा के आयो त भन्दाखेरिमा जेहेन्दारलाई दियो, अर्को चाहिँ के छ त भन्दाखेरिमा गरिबलाई फोकस गर्यो भने, तेस्रो चाहिँ गएर सगोलमा सबैलाई चाहिँ यो दिँदाखेरिमा चाहिँ समाजलाई जुन तरिकाबाट हामीले डोराउन पर्ने हो, समाजलाई कुन तरिकाबाट माथि लग्न पर्ने हो त्यो हुन सक्दैन भनेर र समूह समूहमा विभाजन गरेर दिएको छ। सत्ता साझेदार नेकपा माओवादी केन्द्रकी सांसद अञ्जना विसङ्खेले सरकारी विद्यालयबाट आएका विद्यार्थीहरूलाई मेडिकल शिक्षा अध्ययनका लागि विशेष आरक्षणको व्यवस्था हुने गरी ऐन बनाउन सरकारको ध्यान आकर्षण गराइन्। उनले पिछडिएका क्षेत्रको उत्थानका लागि सरकारले चिकित्सा शिक्षा अध्ययनका लागि विशेष व्यवस्था गर्नुपर्ने आवश्यकता औलाइन्। सरकारी स्कुलमा पढ्नेलाई 50 ल्याए पनि हामी दिन्छौँ भन्यौँ, त्यसो भने के MBBS को क्वालिटी घट्छ त? मेरो क्वेसन घट्दैन। किन घट्दैन भने सरकारी स्कुलबाट पढेर आएका क्षमतावान मान्छेहरूले पनि 50 ल्याउँदाखेरि पनि त्यो 80 ल्याउने भन्दा क्षमतावान छन् भन्छु म। त्यस्तै गरी महिलाहरू पनि आरक्षणबाट आउनेहरूले पुरुषले 90 ल्याउने र महिलाले 50 ल्याउँदा पनि महिला क्षमतावान हो भन्छु म। कसरी त्यो परिवेशबाट त्यो निस्किएर 50% ल्यायो होला? किनकि हाम्रो यो पितृसत्तात्मक समाजमा यस्तै गरी दलित पनि हो, यस्तै गरी पिछडा क्षेत्र पनि हो, यस्तै गरी पिछडिएको भाषा पनि हो, सबै हो जस्तो लाग्छ। अब यो कोणबाट चाहिँ हामीले छलफल गर्दा त 50% ल्याए पनि उनीहरू चाहिँ क्षमतावान हुन्, किनकि उनीहरू परिवेश नहुँदै पनि उछिटिएर आएका छन्। हो त्यो कोणबाट चाहिँ आरक्षण दिने भने होला, यो देश मेरो पनि हो भन्नको निमित्त आरक्षण दिने होला र नियमावली नियम बनाउँदाखेरि यस्तै बनाउँदाखेरि चाहिँ ती पिछडिएका समुदायहरूले पनि नियमावली बनाउन पाउँछन् भनेर त्यो ठाउँ पुर्याउने होला। बैठकमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिँदै चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष श्री कृष्ण गिरीले मेडिकल शिक्षा अध्ययनका लागि लक्षित समुदायका लागि छुट्याइएको छात्रवृत्ति दुरुपयोग हुन नदिन आफूहरू सचेत रहेको बताए। उनले मेडिकल शिक्षा क्षेत्रमा देखिएको व्यथिति अन्त्यका लागि आयोगको तर्फबाट सक्दो पहल भइरहेको पनि समितिलाई जानकारी गराए। अब त्यो आरक्षणको सन्दर्भमा कुराहरूको सन्दर्भमा जुन विभिन्न वर्गहरू छन् र अनि स्कुलहरूको सन्दर्भमा
6 देखि 10 लाई किन राखियो, किन 12 गरिएन, के गरिएन, यी सबै अहिले मानिसहरूले राख्नु भएको छ। त्यसलाई अझ खण्डीकरण गरेर प्रायोरिटीमा 6 देखि 10 अथवा 6 देखि 12 नै पहिलो प्रायोरिटी, दोस्रो प्रायोरिटीमा अझ खण्डीकरण गरेर 6 देखि 10, तेस्रोमा अथवा के भनेर यसमा व्यापक रूपमा छलफल गरेर त्यो चाहिँ सरकारीमा पढेको साँच्चै गरिबको अरू हाम्रा आधारहरू इन्डिकेटरहरूको आधारमा छुट्याउन नसकेको हुनाले हाम्रो इन्डिकेटरको आधार नै ऊ बाध्य भएर सरकारीमा पढेको भनी बुझाइको साथ हामीले त्यो हेर्दाखेरि त्यसलाई वर्गीकरण गर्न उपयुक्त नै लाग्छ। म त्यसरी नै आओस् हाम्रो तर्फबाट आयोगबाट गर्नुपर्ने कुरा प्रशासनिक अथवा त्यो खालको जुन एजेन्डाहरू लानुपर्ने कुराहरूमा आयोगको कार्यकारीको उपाध्यक्षको कार्यकारीको अध्यक्ष तथा आयोगको उपाध्यक्ष हिसाबले यसमा चाहिँ म आफू यसबाट गर्न सक्ने र हाम्रो संस्थाले गर्न सक्ने कुरामा कुनै कमी रहँदैन। यो कुराहरू माननीयज्यूलाई म आश्वस्त गराउन चाहन्छु। उपाध्यक्ष गिरीले चिकित्सा अध्ययन संस्थान अन्तर्गतका परीक्षाहरू सञ्चालनमा ढिलाइ नहुने गरी अघि बढ्ने प्रतिबद्धता व्यक्त गरे। मङ्सिर पुसभित्र सो संस्थान अन्तर्गतका सबै परीक्षाहरू लिने गरी सरकारवाला पक्षीहरूसँग छलफल गर्ने कामलाई अघि बढाइएको पनि उनले बताए। शेयर कर्जामा राष्ट्र बैंकको सीमा निर्धारणको असर बजारमा 108 अङ्कले घटेको नेप्सेमा 11 अर्बको कारोबार। शेयर बजार आइतबार 100 अङ्क भन्दा धेरैले घटेको छ। बजार सुरु भएदेखि घट्न थालेको नेप्से बन्द हुँदा पनि रातम्य भएको हो। नेप्से आइतबार 108.26 अङ्कले घटेर 2818.72 बिन्दुमा झरेको छ। अघिल्लो दिनको तुलनामा यो 370% कम हो। आइतबार दिन 1,29,000 कारोबारबाट 223 कम्पनीका 2,30,79,000 किता शेयर किनबेच भए। ती किनबेचमा 11 अर्ब 24 करोड रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। आइतबार बजार खुल्दादेखि नै नेप्से तीव्र गतिले ओह्रालो लागेको थियो। 223 वटा कम्पनीको शेयर कारोबार भएकोमा 209 वटा कम्पनीको शेयर घटेको छ। 16 वटा कम्पनीको शेयर 10% ओह्रालो लागेको छ। 2 करोड 30 लाख किता शेयर 11 अर्ब 24 करोड रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रो कम्पनीको 70 करोड 33 लाख रुपैयाँको शेयर किनबेच भएको छ। यसअघि बजार खुलेको 2 घण्टा अर्थात् 1 बजे नेप्से 5% घटेर 40 मिनेटको लागि बन्द भएको थियो। बजार बन्द हुनु अघि 215 वटा कम्पनीको कारोबार भएकोमा 210 वटाको शेयर घटेको थियो। 1 बजेर 40 मिनटमा पूर्ण कारोबार भएको नेप्से रातम्बे हुँदै बन्द भएको हो। गुडविल फाइनान्स, जानकी फाइनान्स, अरुण काबेली हाइड्रो, ICFC फाइनान्स, युनिभर्सल पावर, समृद्धि फाइनान्स, रिलायन्स फाइनान्स, CSDC हाइड्रो, रुरु जलविद्युत, नारायणी डेभलपमेन्ट ब्याङ्क, नेपाल फाइनान्स, हिमालयन ऊर्जा र बेस्ट फाइनान्सको नकारात्मक सर्किट नै लाग्यो। शेयर बजारलाई नकारात्मक असर पर्ने गरी मौद्रिक नीतिमा व्यवस्था गरेको भन्दै रुष्ट बनेका लगानीकर्ताले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको राजीनामा माग गरेका छन्। शेयर धितो कर्जामा कडाई गरेसँगै लगानीकर्ता आक्रोशित बनेका हुन्। लगानीकर्ता रामकृष्ण ढकालको संयोजकत्वमा पुँजी बजार सुधार संघर्ष समिति नै गठन गरेर लगानीकर्ताले सो व्यवस्था विरुद्ध आन्दोलन तयारी गरेका हुन्। आज समितिले निकालेको विज्ञप्तिमा आफ्नो सम्पत्ति धितोमा राखेर क्षमता अनुसार ऋण लिन पाउने सहज व्यवस्थालाई अप्ठ्यारो बनाउँदै शेयर धितो ऋणमा सीमा तोकिएको आरोप लगाएको छ। शेयर धितो कर्जामा कडाई गरेसँगै पछिल्लो समय बजार निरन्तर घटिरहेको छ भने आज आइतबार पनि 5%ले नेप्से घटेर केही समयका लागि कारोबार नै बन्द गर्नु परेको थियो। लगातार नेप्से घट्न पुगेपछि लगानीकर्ता गभर्नर अधिकारीको राजीनामा मागसम्म पुगेका हुन्। समितिले 16 बुँदेश माग सहित राजीनामा माग गरेका छन्। उक्त मागमा गभर्नर महाप्रसाद अधिकारीको राजीनामा, धितो कर्जा नीति तत्कालै परिमार्जन गर्नुपर्ने लगायतका समेटिएका छन्। लगानीकर्ताले आफूहरूले राखेका माग तत्काल पूरा नगरे आन्दोलनमा जाने चेतावनी समेत दिएका छन्। बुढी गण्डकी आयोजना प्रभावितद्वारा तत्काल मुआब्जा वितरणको माग, पुनर्वास तथा पुनर्स्थापनाको ग्यारेन्टी गरिनुपर्ने अडान।
राष्ट्रिय गौरवको आयोजना बुढी गण्डकी जलविद्युत आयोजना क्षेत्रका प्रभावितहरूले मुआब्जा पाउन बाँकी जग्गाको तत्काल मुआब्जा वितरण गर्न सरकारसँग माग गरेका छन्। आइतबार बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरोकार समितिले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै बुढी गण्डकी जलविद्युत आयोजनासँग सम्बन्धित विभिन्न समस्याहरू समाधान गर्दै र मुआब्जा पाउन बाँकी जग्गाको तत्काल मुआब्जा वितरण गर्न र आयोजनाको काम छिटो सम्पन्न गर्न सरकारसँग माग गरेको हो। सरकारले हालसम्म बुढी गण्डकी डुबान क्षेत्रको व्यक्तिगत जग्गाको मुआब्जा मात्र दिएको, तर जग्गामा बनेको घर संरचना फलफूलका बोट बिरुवाको मुआब्जा निर्धारणसम्म नगरेको भन्दै समितिले घर गोठ संरचना र बोट बिरुवाको यथार्थ लागत संकलन गर्न, तत्काल मूल्य निर्धारण गरी वितरण गर्न र घर गोठ लगायतका भौतिक संरचनाको मुआब्जामा हाँसकट्टी नगर्न सरकारसँग माग गरेको बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरकार समितिका संयोजक हरे राम ढकालले बताए। उनले घडेरी वा सहायक मोटर बाटोले छोएको जग्गाको मुआब्जा जिल्ला मुआब्जा समितिले तोकेकै बराबर प्रति रोपनी 7,73,000 रुपैयाँ दिनुपर्ने, दर्ता छुट भएको जग्गालाई भोग चलनको आधारमा मुआब्जा वितरण गर्नुपर्ने, सुकुम्बासी र ऐलानी जग्गामा बसोबास गर्नेलाई मन्त्री परिषदको निर्णय अनुसार मापदण्ड बनाएर तत्काल मुआब्जा वितरण गर्नुपर्ने माग गरे। घर गोठ बोट बिरुवाको यथार्थ लागत संकलन गरियोस्, तत्काल मूल्य निर्धारण गरी वितरण गरियोस्, घर गोठ लगायतका भौतिक संरचनाको मुआब्जामा हरासकट्टी नगरियोस्। 1, 2 मुआब्जा पाउन बाँकी जग्गाको तत्काल मुआब्जा वितरण गरियोस्। 3 घर बस्ती जग्गा घडेरी र सहायक मोटरबाटोले छोएको जग्गाको मुआब्जा जिल्ला मुआब्जा समितिले तोकेको बराबर प्रति रोपनी 7,73,000ले दियोस्। दर्ता छुट भएको जग्गालाई भूचलनको आधारमा मुआब्जा वितरण गरियोस्। 5 सुकुम्बासी र एलानी जग्गामा बसोबास गर्नेलाई मन्त्री परिषदको निर्णय अनुसार मापदण्ड बनाएर तत्काल मुआब्जा दियोस्। 6 जिल्ला मुआब्जा समिति गोर्खा र धादिङले मुआब्जा निर्धारण गर्दा मन्त्री परिषदलाई सिफारिस गरेका बुदाहरू मन्त्री परिषदबाट पारित गरी कार्यान्वयन गरियोस्। बुढी गण्डकी प्रभावितहरूले मुआब्जासँग सम्बन्धित गुनासोलाई सुनवाई गरी डुबान क्षेत्रभित्र परेका सबै जग्गाको मुआब्जा पाउने सुनिश्चितता गर्न सरकारलाई आग्रह गरेका छन्। मुआब्जा निर्धारण समितिको निर्णय अनुसार 5 रोपनी भन्दा कम जग्गा हुनेलाई मुआब्जामा 15% र 10 रोपनी भन्दा कम जग्गा हुनेलाई मुआब्जामा 10% थप रकम दिनुपर्ने पनि आयोजना प्रभावितहरूको माग रहेको छ। त्यसैगरी आयोजना प्रभावितलाई पुनर्वास तथा पुनर्स्थापनाको ग्यारेन्टी गरिनुपर्ने र डुबान क्षेत्रका बासिन्दाहरूलाई हाल बसोबास गरिरहेकै ओडामा पुनर्वासका लागि पाएक पर्ने स्थानमा जग्गा रोक्का गरिनुपर्ने सरकार समितिका संयोजक ढकालले बताए। मुआब्जासँग सम्बन्धित गुनासो तथा उजुरी तत्काल सुनवाई गरी डुबान क्षेत्रभित्र परेका सबै जग्गाको मुआब्जा पाउने सुनिश्चित गरियोस्। 8 मुआब्जा निर्धारण समितिको निर्णय अनुसार 5 रोपनी र 10 रोपनी जग्गालाई 15% र 10% रकम दियोस्। 9 पुनर्वास पुनर्स्थापनाको ग्यारेन्टी गरियोस्। डुबान क्षेत्रका बासिन्दालाई हाल बसोबास गरिरहेकै ओडामा पुनर्वास गर्ने र उपयुक्त पाएक पर्ने स्थानमा जग्गा रोक्का गरियोस्। 10 डुबान क्षेत्रका बासिन्दाको सेयर स्वामित्व हुने गरी बुढी गण्डकी आयोजना निर्माण मोडालिटी टुङ्गो लगाई निर्माण अगाडि बढाइयोस्। 11 बुढी गण्डकी जलविद्युत आयोजनाले अनियमित रूपमा जनताले पाएको मुआब्जा पुँजीगत लाभकर भन्दै कानुनी मापदण्ड विपरीत जनताको पैसा पटाइ वितरण गरेको हुँदा सो फिर्ता गरियोस्। डुबान क्षेत्रका बासिन्दाको शेयर स्वामित्व सुनिश्चित हुने गरी बुढी गण्डकी आयोजनाको निर्माण मोडालिटी टुङ्गो लगाई निर्माण कार्य अघि बढाउन माग गरिएको छ। आफूहरूले राखेको माग 10 दिनभित्र सम्बोधन नगरिए माग पूरा नभएसम्म आन्दोलनको कार्यक्रम गरिने संयोजक ढकालले बताए। र नेपाली राष्ट्रिय महिला फुटबल टिमले बङ्गलादेशसँग 2 मैत्रीपूर्ण खेल खेल्ने पक्का। खेल भदौ 24 र 27 गते दशरथ रङ्गशालामा हुने। नेपाली राष्ट्रिय महिला फुटबल टिमले बङ्गलादेशसँग 2वटा मैत्रीपूर्ण खेल खेल्ने भएको छ। दशरथ रङ्गशालामा भदौ 24 र 27 गते मैत्रीपूर्ण खेल हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। मैत्रीपूर्ण खेलका बङ्गलादेशको महिला फुटबल टिम सोमबार काठमाडौँ आइपुग्नेछ। नेपाली महिला फुटबल टिमले 2022 मा हुने एएफसी महिला एसियन कपको छनौटको तयारी गरिरहेको छ। नेपाल बङ्गलादेश बीचको खेल हेर्न चाहने दर्शकका लागि साधारण 200 र भिआइपी प्यारापिडका लागि 500 रुपैयाँ प्रवेश शुल्क तोकिएको छ। प्रभु पेबाट टिकट काट्न सकिने एन्फाले जनाएको छ।